चलाउने सक्छ, डाडु पनि उचलाउने हातले देश चलाउन सक्छ, अवसर पाए नानीले विश्व बदल्न सक्छ। आजको यो कविता कन्सर्ट कार्यक्रममा म नारीवाद एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। दोस्रो चरणको पहिलो कविताको शीर्षक रहेको छ आधाकाश। थाहै नदी किन हुन्छ कि आँखाको ससानो भुइँकुहिरो जस्तो मेरो सपनाको भिरिको ठुलो, किन खसिजान्छ मेरी आमाको ओठबाट हाँस्दा हाँस्दै प्रेमको फुल, बग्दा बग्दै बगरमा हराइ गएको खोला जस्तो, बग्दा बग्दै बगरमा हराइ गएको खोला जस्तो, कतै रोकिन्छ र हराउँछ, कतै रोकिन्छ र हराउँछ, शिखर हिँडिरहेकी मेरी आमाहरूको पाइतला जब आधा बाटोमै हराउँछ, शिखर हिँडिरहेकी मेरी आमाहरूको पाइतला जब आधा बाटोमै हराउँछ, पाठशाला जाँदै गरेकी नाबालक छोरीहरू जब कोपिलामै जुडिन्छ उसको बेजवान शरीर, अब सोच लाग्छ मलाई जब आफ्नै सृष्टिको जन्म बिर्सि जाने केही सन्तानहरू छन् जो जो सृष्टिमा जन्मिएर गर्छन् बलात्कार उनीहरूलाई नै, रोएर बिउजित छिन् निर्दो बिहानी सँगै, रोएर बिउजित छिन् निर्दो बिहानी सँगै आमाका प्राचीन आँखाहरू, र दुखी रहन्छन् छोरीहरूको आत्मकथा, र दुखी रहन्छन् छोरीहरूको आत्मकथा, पिसिन्छन् हजारौँ अलौटो सपनाहरू जसरी पिसिन्छ पुरातन आँगनमा नफक्रदै फुलहरूको सौन्दर्य, सोध्नु छ प्रश्नहरू, सोध्नु छ प्रश्नहरू आमाहरू बिना चल्छ चल्दैन यो सृष्टि, चेलीहरू बिना हुन्छ कि हुँदैन सयपत्री मखमली फुलको सौन्दर्य, कि हुन्छ प्रेमीका बिना गुलाबको महत्व, कि हुन्छ प्रेमीका बिना गुलाबको महत्व, कसैले त भन कसरी चल्छ एउटै मात्र पाङ्राले जिन्दगीको रथयात्रा, कसरी फैलिन्छन् आकाशमा रङ्गीन चराहरू, यहाँ यहाँ घरको आँगनमा, यहाँ यहाँ घरको आँगनमा सँगसँगै फुलाउनु छ फरक लिङ्गका दुई थुङ्गा फुल, यहाँ यहाँ घरको आँगनमा सँगसँगै फुलाउनु छ फरक लिङ्गका दुई थुङ्गा फुल, जसरी घुर्यालझारीमा सँगै उभिएर फुल्छ आरु बखडाको कोपिला, यहाँ भत्काउनु जो छ, यहाँ यहाँ भत्काउनु जो छ हाम्रो मस्तिष्कको सङ्कीर्ण छाउ घर, मेटाउनु छ मेटाउनु छ छाया जस्तै पछ्याइ रहने हाम्रो स्वतन्त्र आकाशको पुरातन बादल, घाम उदाउनु अघि नै उदाइसक्नु छ समानताको पारिलो घाम र फैलिएर यो ब्रह्माण्डको चारैतिर, भन्नु छ हामी यो सिङ्गै आकाशको आधा हिस्सा हौँ, हो भन्नु छ हामी यो सिङ्गै आकाशको आधा हिस्सा हौँ। धन्यवाद।